कामको हिसाबले फेरि एक किसिमले चाहिँ अवरुद्धकै हिसाबमा हामी रहेको छौँ भन्दाखेरि हिउँदमा मर्मत गर्ने बर्खाको कारणले अवरुद्ध हुने हिसाबले हामी नुवाकोटे जनता नुवाकोटको हामी नागरिकहरू हामी व्यवसायीहरू चाहिँ सडककै कारणले हामी एक हिसाबले पछि परेका छौँ पीडित भएका छौँ र नुवाकोटमा गर्ने व्यवसायहरू जुन व्यवसायहरू चाहिँ काठमाडौँ केन्द्रित छ सहर केन्द्रित छ हामी चितवनसँग चाहिँ व्यवसाय गरिरहेका छौँ काठमाडौँसँग व्यवसाय गरिरहेका छौँ नुवाकोटबाट चाहिँ उत्पादन भएका सामानहरू हामी नुवाकोट बाहिर लानको लागि जुन सडकहरू प्रयोग गरिरहेका छौँ त्यो चाहिँ हामीले राम्रोसँग चाहिँ जुन हिसाबले हामीले प्रयोग गर्न सक्छौँ त्यो हिसाबले हामीले प्रयोग गर्न पाइरहेको छैनौँ है। त्यसर्थ यो सडकको कुरा चाहिँ अत्यन्तै चाहिँ एउटा समस्याको हिसाबले हामी नुवाकोटवासीहरूले भोगिरहेछौँ। अब यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने सवाल छ। यसमा विभिन्न राजनीतिक दलहरूले आफ्नो चाहिँ एउटा राजनीतिक कार्यहरू देखाउनको लागि राजनीतिक चाहिँ कार्यकर्ताहरूले आफ्नो एक्टिभिटिजहरू आफ्नो क्रियाकलापहरू देखाउनको लागि गर्ने मर्मत यी चाहिँ सबै मलाई चाहिँ देखावटी जस्तो लाग्छन् है। तर त्यहीमा चाहिँ कार्यकर्ताहरू त्यही राजनीतिक दलका सबै चाहिँ भातृ सङ्गठनका मान्छेहरू मिलेर यदि राज्यसँग चाहिँ यो सडकको कुनै एउटा सडक हामी तीनैवटा सडकलाई एकैचोटि चाहिँ स्तर उन्नति अथवा एकैचोटि चाहिँ सबै चाहिँ एउटा राम्रो ढङ्गबाट विकास होस् भन्न चाहँदैनौँ। त्यसको पनि एउटा चाहिँ पहिलो प्राथमिकता कुन सडकलाई दिने गल्छीबाट चाहिँ देवीघाट हुँदै जाने सडक चाहिँ पहिलो प्राथमिकता राखेर गर्ने हो भने त्यसलाई पहिला चाहिँ छिचोल्ने काम गर्नु पर्यो त्यसलाई व्यवस्थित गर्ने काम गर्नु पर्यो होइन त्यसलाई चाहिँ अहिले नगर्ने ककनीको बाटो चाहिँ बालजु ककनीको बाटो चाहिँ गर्ने हो भने त्यसलाई पहिलो प्राथमिकतामा राखेर अथवा त्यसलाई पनि नगरिकन छोटोको हिसाबले टोखा छरेको बाटो गर्ने हो भने त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ एक ठाउँमा केन्द्रित भएर एउटा बाटो चाहिँ निकास होस् भन्ने हाम्रो चाहना र हामी जस्ता सोसियल वर्कमा हामी जस्ता सामाजिक रूपमा हामी लागिरहेका साथीभाइहरू हामी चाहिँ जुन एउटा चाहिँ सोसियल वर्कमा हामी सक्रिय छौँ होइन सामाजिक रूपमा हामी सक्रिय छौँ। यस्ता सामाजिक रूपमा सक्रिय भएका हामी चाहिँ जस्ता मानिसहरू पनि मिलेर अब एउटा दबाब सिर्जना गर्नुपर्ने अवस्था छ। किन भन्दा हामीले स्वयं हामीले देख्यौँ हामीले भोग्यौँ 1 वर्ष 2 वर्ष होइन अझ 3 वर्ष यो तेस्रो वर्ष चाहिँ यो चाहिँ स्तर उन्नति कार्य जस्तो लाग्छ मलाई। अब यो तेस्रो वर्ष पनि अब हिउँदमा हामी दसैँ तिहार सर्ट सबै सकाउँदैछौँ। अब यो हिसाबले चाहिँ हामीले सडकको चाहिँ यदि मर्मत सम्भारमै हाम्रो चाहिँ दिनहरू बित्ने हो हामीले चाहिँ जो चाहिँ सडकको जिम्मेवार ठेक्का लिएका होइन निर्माण कम्पनीहरूले यसलाई मर्मतकै नाममा मात्रै चाहिँ यो मर्मत गरेर राख्ने हो भने हाम्रो चाहिँ जिल्लाको अझै पनि चाहिँ सम्भावनाहरू यसले चाहिँ तपाईँको पछाडि पार्छन् है। त्यसर्थ म के अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत भने हाम्रो यो सडक सकिन्छ तीनैवटा सडकलाई अत्यन्तै व्यवस्थित ढङ्गले चाहिँ यो चाहिँ सुरुवात होस् बनाउने सुरुवात होस् अथवा बनाउने चाहिँ सम्पन्नतातिर हामी चाहिँ उन्मुख हौँ। सकिँदैन भने कम्तीमा एउटा जुनसुकै होस् 3टा मध्ये कम्तीमा एउटा सडक चाहिँ स्मुथली चाहिँ त्यसलाई चाहिँ हामी नुवाकोट यात्रा गर्न सक्ने नुवाकोट जान सक्ने अथवा नुवाकोटसँग सम्बन्धित मान्छेहरू नुवाकोटमा गएर व्यवसाय गर्न चाहने मान्छेहरू नुवाकोटमा गएर घुमफिर गर्न चाहने मान्छेहरूलाई सहज रूपमा जाने वातावरण चाहिँ यथाशक्य छिटो चाहिँ सरकारले अथवा चाहिँ सम्बन्धित निकायले गर्नुपर्ने जरुरी छ र त्यसको लागि हामी नुवाकोटका जनताहरू पनि एकजुट भएर त्यसको चाहिँ विषयमा हामीले खबरदारी गर्नु पनि जरुरी छ। यो चाहिँ भयो मुख्य सडकको कुरा। जस्तो गाउँ गाउँमा कृषि सडक होइन ग्रामीण सडकहरू यति धेरै खनिएको छ घर घरमा पुर्याउने गरी सडकहरू खनिएको छ यो विकास राम्रो छ। 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको जुन अल्पमतको सरकार थियो त्यो सरकारले ल्याएको आफ्नो गाउँ आफै बनाऊ भन्ने थोरै बजेटको जुन शीर्षक बढ्दै बढ्दै जाँदाखेरि आजको दिनमा सबैको घरमा रोडको एक्सेस पुगेको छ। यो धेरै राम्रो कुरा हो। यद्यपि ती सडकहरू जसरी बनिराखेका छन् ती सडकहरूका कारणले जुन खालका भोलि विपत्ति निम्तिने अवस्थाहरू छ यो खालको परिस्थितिलाई अहिलेदेखि ध्यान दिनु चाहिँ पर्ने हो कि होइन के लाग्छ तपाईँलाई? नुवाकोटको हाम्रो भूबनोट कस्तो? अब सडकको हिसाबले अघि पनि मैले भने सडक महत्त्वपूर्ण हो। सडक चाहिँ हरेक गाउँमा पुग्नुपर्छ हरेक गाउँको पनि टोलमा पुग्नुपर्छ। अहिले तपाईँले पनि भन्नुभयो टोलको पनि हरेक घरमा त्यो सडकले चाहिँ छोइदियो भनेदेखि त्यहाँ चाहिँ उत्पादनका कुराहरू सबै बजारमा सहज रूपमा आउने कुराहरू त्यो अत्यन्तै सकारात्मक कुरा हो होइन। 51 सालको हाम्रै पार्टीको चाहिँ एउटा अल्पमतको सरकार भए पनि एकदम राम्रो लोकप्रिय कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम अन्तर्गत त्यस्ता सडकहरू सिर्जना मतलब बनाउन सुरुवात भयो। त्यसले हामीलाई गाउँसम्म चाहिँ बजेट गएर गाउँसम्म
विकास निर्माणका कार्यहरू गर्नलाई सहज भयो र सडकको हिसाबले गाउँ गाउँसम्म सडक पुग्ने वातावरण बन्यो। तर अब त्यो सडक चाहिँ अहिलेको अवस्थामा यो चाहिँ 51 साल भनेको आजभन्दा तपाईँको 2 दशकभन्दा अगाडिको कुरा हो र आज हामी आजको सन्दर्भमा कुरो गर्दाखेरि त्यही कार्यक्रम चाहिँ अब सडकलाई व्यवस्थित गर्ने, सडकलाई चाहिँ तपाईँको स्तर उन्नति गर्ने, सडकलाई चाहिँ अब एउटा चाहिँ प्राविधिक हिसाबले कति हामीले चाहिँ त्यसमा चाहिँ सर्वेक्षण गऱ्यौँ, प्राविधिक हिसाबले हामीले कति योजना बनाएर त्यो सडकहरू चाहिँ निर्माण गऱ्यौँ भन्ने क्वेसन छ। अहिलेको टटकारो प्रश्न चाहिँ हामी सडक बनाउने नाममा हामीले चाहिँ जताततै डाँडा काँडा हाम्रो चाहिँ पहाडहरूमा डोजर चलाएर त्यहाँको चाहिँ भू अवस्थालाई हामीले चाहिँ भुछे एउटा चाहिँ पहिरो जाने अवस्था सिर्जना गऱ्यौँ भन्ने चाहिँ मूल्याङ्कन पनि गर्नुपर्ने जरुरी छ। त्यसर्थ अब बन्ने योजनाहरू, अब हुने चाहिँ जुन सहरीकरणको कुराहरू छ, आवश्यक छ, यो सहरीकरण उन्मुख हाम्रो चाहिँ गाउँहरूलाई, सहर उन्मुख हाम्रो चाहिँ गाउँहरूलाई व्यवस्थित सहरीकरणको चाहिँ अहिलेको टटकारो आवश्यकता हो। किन भन्दाखेरि हाम्रो चाहिँ नुवाकोट जिल्लामा अहिले 2 वटा नगरपालिका छ, बेलकोटगढी नगरपालिका र विद्युत नगरपालिका। अझै तपाईँको चाहिँ हामीले यसलाई अझै विस्तार गरेर जाने हो भनेदेखि छहरेदेखिको जुन समथल भूभागको रूपमा मैले अघि सुरुवातमा पनि भने छहरेदेखि तपाईँको चाहिँ जुन एउटा तादी नदीको चाहिँ जुन करिडोरको हिसाबमा जुन समथल भूमि छ, त्यसपछि त्रिशुली नदीको करिडोरको हिसाबले हामीले गल्छी रातमाटे महादेव फाँटदेखि देवीघाट हुँदै पिपलटार बट्टार हुँदै बेद्रावतीसम्मको जुन हाम्रो चाहिँ समथल भूभाग छ, त्यसपछि यता सामरी टक्सारसम्मको जुन चाहिँ एउटा भूभाग छ, त्यसलाई हामीले समग्रमा नयाँ सहरको रूपमा हामीले विकास गर्न सक्छौँ। जुन विकासको लागि चाहिँ त्यो अघि हामीले भन्यौँ आफ्नो गाउँ आफै बनाऊ बाट सुरु भएको जुन विकास योजना परियोजनाहरू छन्, त्यसलाई चाहिँ हामीले यसरी नयाँ सहर उन्मुख गाउँहरूलाई नयाँ सहरीकरण गर्ने हाम्रो योजनाहरूमा चाहिँ ती भावनाहरू हामीले जोड्न सक्यौँ र त्यहीँको जनताकोले अपनत्व चाहिँ लिन सक्ने गरी, त्यहीँको जनताले आफ्नोपन लिन सक्ने गरी हामीले विकास निर्माणको कार्यहरू गर्न सक्यौँ भनेदेखि व्यवस्थित सहरीकरण पनि हुन्छ। व्यवस्थित सहरीकरण भएपछि हामी त्यहाँको जुन नेपाल मतलब नुवाकोटका जनताको चाहिँ समृद्धि त्यहीँबाट चाहिँ हामी कल्पना गर्न सक्छौँ र हामी नुवाकोटे जनताको आय स्तरलाई पनि हामी उकास्नलाई चाहिँ यो अहिलेको जुन एक्टिभिटिज हाम्रो चाहिँ सामाजिक क्रियाकलापहरू छ, जुन विकास निर्माणको क्रियाकलापहरू छ, त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने समृद्ध नुवाकोट र हामी सुखी नुवाकोटे भनेर हामीले नयाँ चाहिँ एउटा अवधारणाका रूपमा हामी अगाडि बढ्न सक्छौँ। देश पनि त्यसरी नै अघि बढिरहेछ। समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ मूल कार्यमा देश चाहिँ भिजनमा अगाडि बढिरहेछ भने हामी नुवाकोटका जनताले पनि त्यससँग आत्मसात गर्दै हामी नुवाकोटलाई समृद्ध बनाउने, हामी नुवाकोटका जनता समृद्धि हासिल गर्ने हो भने अहिलेदेखि नै आजदेखि नै हामीले चाहिँ त्यो एउटा सहरीकरणको हाम्रो जुन आवश्यकता छ त्यो आवश्यकतालाई हामीले आत्मसात गर्ने। जस्तो यहाँले सहरीकरणकै कुरा गरिराख्दाखेरि जस्तो 2 वटा त नगरपालिका भए, 10 वटा गाउँपालिका भए नुवाकोटमा। नगरपालिकाहरूले पनि जुन खालको काम गरिराखेका छन् आजको दिनमा, जसरी सहरीकरणका निम्ति जसरी काम गर्नुपर्ने हो, सडकका निम्ति एउटा मापदण्ड तोक्ने भन्दा बाहेक त्योभन्दा राम्रोसँग व्यवस्थित रूपमा सहरीकरणका निम्ति गर्नुपर्ने केही पनि काम गरेर देखिँदैन र गाउँपालिकाहरूले त्यो गर्ने कुरै भएन। यसका निम्ति जस्तो तपाईँहरूको पार्टीले पनि तपाईँहरूको पार्टीकै 2टा नगरपालिकामा त तपाईँहरूकै पार्टीको नेतृत्व छ, दुईटै नै छ र अन्य गाउँपालिकाहरूमा पनि जुन खालको स्थानीय निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले जसरी काम गर्नुपर्ने हो त्यसरी काम गर्न सकेको जस्तो लाग्छ। विकासका निम्ति लामो समयदेखि जनप्रतिनिधि नभएर ग्याप भयो, कर्मचारीहरूका कारण मात्रै करप्सन भयो, केही पनि हुनै सकेन र द्वन्द्वको कारणले गर्दाखेरि फेरि सबै कर्मचारीहरू सदरमुकाममै बसे, सदरमुकाममै बसेर हिसाब मिलाए, गाउँको विकास पनि सदरमुकाममा बसेर बिलमा काम गरेर खाए भन्ने खालको जुन खालको आरोप थियो त्यही देखियो पनि। अख्तियारले त्यो खालको कारबाहीहरू प्रक्रियाहरू अगाडि बढायो, त्यस्तो खालको परिस्थिति पनि देखियो। तर अहिले जनप्रतिनिधिहरू भएर गाउँ गाउँमा वडा कार्यालय छ, त्यहीँ वडा अध्यक्ष छन्, त्यहीँ चाहिँ नगरपालिका छन् र तिनीहरू फेरि संविधानले अधिकार दिएर 3 तहको जुन सरकार भनेको छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, त्यहाँ आफै प्रधानमन्त्री मन्त्रीको हैसियतमा त्यो गर्वका साथ बसिराख्दाखेरि काम चाहिँ त्यो गर्वका साथ गरेको जस्तो देख्नु भएको छ। त्यसरी अलि लङ टर्म सोच्ने गरी अब नुवाकोटको सन्दर्भमा मात्रै होइन, हामी समग्र देशकै स्तरमा प्राप्त गर्यौँ। अब त्यसमा लामो चाहिँ एउटा अन्तराल 2 दशक भनौँ न, 2 दशकको एउटा चाहिँ अन्तरालमा
नेतृत्व विकास हुनुपर्ने कुराहरूदेखि लिएर त्यहाँको विकास निर्माणमा जनप्रतिनिधिहरूको प्रत्यक्ष चाहिँ एउटा संलग्नताको कुराहरूमा हामी पछि पर्यौँ है। त्यसले गर्दाखेरि अहिलेको सन्दर्भमा नुवाकोटको जनप्रतिनिधिहरू अथवा नुवाकोटको चाहिँ स्थानीय सरकारको कुरो गर्दा हामीले विकास निर्माणमा बढी केन्द्रित भएको त अवश्य देख्छौँ हामी। अब त्यसमा विकास निर्माणमा केन्द्रित हुँदै गर्दा त्यसमा हुने आर्थिक क्रियाकलापहरू, त्यसमा हुने विकास निर्माणका बजेटका कुराहरूमा कति पारदर्शी हुन सक्यौँ अथवा कति पारदर्शिता हामीले चाहिँ कायम गर्न सक्यौँ, यो छुट्टै मूल्याङ्कनको विषय हो, यो छुट्टै अध्ययनको एनालाइसिसको कुरा हो हैन। योतर्फ अहिले हामी छलफल गर्नेतिर लाग्नुभन्दा हामी अहिले नुवाकोटको कुन अवस्थामा छौँ भन्नु चाहिँ एकदम नै महत्त्वपूर्ण। किन भन्दाखेरि हाम्रो 10 वटा गाउँपालिका छ, 2 वटा नगरपालिका छ, त्यसमा यो 10 वटा गाउँपालिका र 2 वटा नगरपालिका सिङ्गो हाम्रो नुवाकोटको भूगोलमा कहाँ चाहिँ हाम्रो सम्भावना छ त्यो पहिचान हुनु पर्यो। सबभन्दा पहिला जनप्रतिनिधि जनताको हाम्रो चाहिँ स्थानीय सरकारले पहिलो प्राथमिकता राखेर हामी रोड कनेक्टिभिटीमा त हामी लगभग हामी पुरा गरिसकेका छौँ, त्यसलाई व्यवस्थित र मतलब स्तर उन्नति गर्ने काम मात्रै हो। त्यसबाहेक जस्तो धार्मिक हिसाबले हाम्रो कहाँ चाहिँ सम्भावना छ हामीले विकास गर्न सक्ने, जस्तो हामी दुप्चेश्वरको कुरा गर्न सक्छौँ, हामी देवीघाटको कुरा गर्न सक्छौँ, हामी नुवाकोट भैरवीको कुरा गर्न सक्छौँ। यसबाहेक पनि धेरै तपाईँको चाहिँ त्यस्ता मठ मन्दिरहरू, महत्त्वपूर्ण मठ मन्दिरहरू हाम्रो नुवाकोट जिल्लाभित्र रहेका छ जो चाहिँ पहिचान हामीले दिन सक्नुपर्छ। त्यसबाहेक हाम्रो पर्यटकीय हिसाबले विकास हुनुपर्ने ठाउँहरू, जस्तो प्रत्यक्ष हिसाबले हामीले हेर्दाखेरि काठमाडौँसँग चाहिँ नजिक रहेको ककनी पर्यटकीय हिसाबले हामी धेरै त्यसमा चाहिँ उर्वरता देख्छौँ, धेरै सम्भावना देख्छौँ। त्यसपछि हाम्रो नुवाकोट ऐतिहासिक चाहिँ राजधानी हाम्रो नुवाकोट रहेको छ, नुवाकोटभित्रको पनि नुवाकोट एउटा छुट्टै ठाउँ छ हैन, त्यसलाई पनि हामीले चाहिँ त्यही हिसाबले चाहिँ विकास गर्न सक्छौँ। त्यसपछि अहिले पछिल्लो समय एकदम नै चर्चामा आएको छ चिम्टेश्वर हैन, त्यो पनि एउटा चाहिँ पर्यटकीय हिसाबले हामीले एउटा विकास गर्न सक्ने स्थानहरू। त्यसबाहेक अरू जस्तो मेघाङ है, हामी चाहिँ मेघाङ गाउँपालिकाकै रूपमा हामीले चाहिँ अहिले चिन्दछौँ हैन, त्यहाँ यस्तै राम्रो चाहिँ तपाईँको पर्यटकीय चाहिँ स्थल हो त्यो हैन। त्यसपछि पनि हामी चाहिँ देवीघाटलाई पृथ्वीनारायण शाहको देहावसन भएको स्थानको रूपमा हामीले चाहिँ विकास गर्न सक्छौँ। त्यहाँ जुन एउटा पूर्वाधारहरू निर्माण गर्नुपर्ने त्यो पूर्वाधारको हिसाबले हामीले चाहिँ एउटा विकास गर्न सक्छौँ। र यो विकास मात्रै गरेर पनि पुग्दैन, त्यो विकास सँगसँगै हामीले आफ्नो ठाउँको चाहिँ एउटा बजारीकरण पनि गर्न सक्नुपर्छ। आफ्नो ठाउँको चाहिँ उत्पादनलाई, आफ्नो ठाउँको चाहिँ जुन एउटा चाहिँ सम्भावना छ त्यो सम्भावनालाई राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ त्यसलाई बजारीकरण गर्न सक्यौँ भनेदेखि हाम्रो नुवाकोटको चाहिँ जुन विकास छ, हाम्रो नुवाकोटको जुन सम्भावना छ त्यसलाई हामीले अत्यन्तै नजिकबाट हामीले निहाल्न सक्छौँ। अब यसमा चाहिँ जनप्रतिनिधिहरूको भूमिका, जननिर्वाचित हाम्रा चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहन्छ। के अर्थमा रहन्छ भन्दाखेरि हरेक हिसाबले बजेट निर्माण गर्नेदेखि लिएर बजेटलाई कार्यान्वयन गर्ने हिसाबमासम्म उहाँहरूको चाहिँ आफ्नो चाहिँ एउटा संलग्नता रहन्छ, उहाँहरूको प्रत्यक्ष निगरानी रहन्छ, उहाँहरूको प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ एउटा अग्रसरतामा यो सबै कार्यहरू हुने हो। त्यसले गर्दाखेरि नुवाकोटको सडक निर्माण मात्रै होइन, त्यहाँको चाहिँ कृषि उत्पादन सँगसँगै कृषि उद्योगलाई स्थापना गर्ने, त्यहाँको चाहिँ ऐतिहासिक चाहिँ मठ मन्दिरहरूलाई, ऐतिहासिक दरबार धरोहरहरूलाई, पुरातत्व महत्त्वको चाहिँ एउटा धरोहरहरूलाई व्यवस्थित गर्ने र त्यसको एउटा चाहिँ पेरिफेरीमा हामीले चाहिँ पर्यटकीय गन्तव्य विकास गरेर त्यहाँ चाहिँ होटल निर्माण गर्नुपर्ने, रिसोर्ट निर्माण गर्नुपर्ने, अथवा त्यही हामीले चाहिँ निर्माण गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले लगानी आकर्षण गर्न सक्ने कुराहरू चाहिँ सामाजिक हिसाबले, व्यक्तिगत हिसाबले गर्ने त्यो एउटा अलग्गै पाटो हो भने जनप्रतिनिधिको हिसाबले, स्थानीय सरकारको हिसाबले गर्ने चाहिँ त्यो अलग्गै पाटो हो। त्यसले गर्दाखेरि महत्त्वपूर्ण चाहिँ जनप्रतिनिधिहरूले गर्ने र सामाजिक संस्थाहरूले गर्ने दुइटैको चाहिँ एउटा मिलनबाट निक्लिने जुन एउटा चाहिँ नयाँ चाहिँ अवधारणा छ, त्यो अवधारणा अनुसार हामी नुवाकोटमा विकासको मोडललाई अगाडि बढाउन सक्छौँ। जस्तो एउटा चाहिँ मैले जाने अनुसार, मैले सुने अनुसार अहिले अन्तर्राष्ट्रिय रूपमा पनि त्यो एकदम नै चर्चित
चाहिँ तपाईँको मोडलको रूपमा विकास भएको छ। जस्तो विकसित देशको विकसित चाहिँ सहरहरू जो चाहिँ हाम्रो जस्तै पहिलाको चाहिँ पिछडिएको अवस्थामा रहेको थियो त्यो सहरलाई चाहिँ हामीले के अरे मतलब चाहिँ त्यस्ता विकसित देशहरूले चाहिँ विकास गरिसकेपछि त्यहीसँग चाहिँ मिल्दोजुल्दो सहरहरू नयाँ अलिकता चाहिँ पिछडिएको हाम्रो जस्तो गरिब एउटा चाहिँ विकासोन्मुख चाहिँ राष्ट्रको चाहिँ त्यस्ता सहरहरूमा चाहिँ एउटा मितेरी सम्बन्ध भगिनी सम्बन्ध राखेर विकासको मोडलहरूलाई हामीले अगाडि बढाउन सक्छौँ। त्यसर्थ हाम्रो नुवाकोट चाहिँ ऐतिहासिक हिसाबले धार्मिक हिसाबले पर्यटकीय हिसाबले जलस्रोतको हिसाबले कृषिको हिसाबले हरेक हिसाबले हामी सक्षम छौँ, हामी सम्भावनायुक्त छौँ। खालि हामीमा एउटा इच्छा शक्तिको आवश्यकता छ। त्यो इच्छा शक्ति चाहिँ हामी सबै नुवाकोटका जनताहरूले नुवाकोटका जनप्रतिनिधिहरूले नुवाकोटका सबै क्षेत्रका मानिसहरूले चाहिँ त्यो इच्छा शक्तिलाई हामीले मनन महसुस गर्न सक्यौँ र इच्छा शक्ति एउटा प्रस्फुटन गर्न सक्यौँ भने नुवाकोट विकासमा यहाँले भन्नुभएको जस्तो यो इच्छा शक्तिको कुरा तपाईँको पार्टीका नेताहरूलाई जस्तो आजका दिनमा भन्ने हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टीले नुवाकोटमा क्लिन स्विप गर्यो संसदीय निर्वाचनमा, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा र नीतिगत रूपमा सबैभन्दा बढी भूमिका निर्वाह गर्ने पनि तिनै सांसदहरू हुनुहुन्छ हैन। अब तपाईँले भन्नुभएको जस्तो उहाँहरूलाई कन्भिन्स गर्नका निम्ति तपाईँहरूको पुस्ता त तयार छ, तर कन्भिन्स हुन तयार हुन्छन् नेताहरू? अब कन्भिन्स हुन अथवा तयार हुने अथवा कन्भिन्स गराउन तयार हुने भन्ने कुरा यो अलग बाटो मेरो विचारमा, मेरो व्यक्तिगत रूपमा चाहिँ धारणा राख्दाखेरि चाहिँ हो हाम्रो पार्टीले अहिले पछिल्लो समय आम निर्वाचन र स्थानीय निकायमा वर्चस्व कायम राखेको छ। नुवाकोटमा नीति बनाउने स्थानमा पनि हाम्रो पार्टीकै माननीय सांसदहरू हुनुहुन्छ। त्यसर्थ नुवाकोटको विकासको निम्ति नयाँ ढङ्गबाट हामी बहस गर्दैछौँ। त्यही हिसाबले हामी नयाँ ढङ्गबाट चाहिँ सामाजिक गतिविधिहरू सुरु गर्दैछौँ। अब त्यसमा नुवाकोटको एउटा चाहिँ विकासको लागि जुन इच्छा शक्तिको कुरा हामीले गऱ्यौँ, अब यसमा चाहिँ नुवाकोटका नेताहरू अथवा नुवाकोटका राजनीतिक कार्यकर्ताहरू अथवा नुवाकोटका सामाजिक दायित्व वहन गर्ने नुवाकोटका नागरिकहरू यी सबैको भावना चाहिँ नुवाकोटको समृद्धितर्फ, नुवाकोटको विकासतर्फ, नुवाकोटलाई नयाँ सहर चाहिँ को हिसाबले विकास गर्नेतर्फ हामी केन्द्रित हुन सक्यौँ भने नुवाकोटका चाहिँ जो अहिले निर्वाचितको मात्रै कुरा आएन, जो लामो समयदेखि नुवाकोटबाट निर्वाचित भएर नुवाकोटबाट राजनीतिक प्रतिनिधित्व गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि प्रभुत्व अथवा आफ्नो प्रभाव चाहिँ देखाउन मतलब राख्न सक्ने चाहिँ नेताहरू पनि हामीसँग हाम्रो जिल्लामा रहेको छन् भन्दा हामी अहिले 2 वर्ष 3 वर्षको मात्रै कुरा होइन, यो त तपाईँको चाहिँ दशकौँदेखिको नुवाकोट पछि परेको कुरा हामीले चाहिँ गर्दैछौँ है। त्यसले गर्दाखेरि हामी नुवाकोटलाई विकास गर्नलाई, नुवाकोटलाई नयाँ ढङ्गबाट चाहिँ विकास गर्नको लागि एउटा चाहिँ नुवाकोटलाई समृद्ध नुवाकोटको निर्माणको लागि हामी जनताहरू जनस्तरबाटै पहिला चाहिँ हामीले दबाब सिर्जना गर्नुपर्ने आवश्यकता अहिले देखियो। किन भन्दा म जोड्दैछु, किन भन्दा अब नेताहरूले नीति बनाउने, नेताहरू एउटा निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि हामी नुवाकोटको मात्रै होइन, हामी चाहिँ राष्ट्रिय स्तरमा हामीले चाहिँ नीतिहरू बनाउनु पर्छ, नुवाकोटलाई मात्र अलग्गै राखेर नीति बनाउनु मिल्दैन भन्ने कुराहरू पनि सुन्नमा आयो। तर प्राथमिकता चाहिँ नुवाकोटलाई बनाएर नुवाकोटबाट निर्वाचित भएर गएको चाहिँ जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लालाई प्राथमिकता राखेर नुवाकोटलाई पनि राजधानीसँग यति नजिक छ तर नुवाकोट चाहिँ पछाडि परेको नैतिक दायित्व मैले लिनुपर्छ भन्ने चाहिँ हिसाबले नुवाकोटका जनप्रतिनिधिहरू, नुवाकोटका नेताहरू, प्रभावशाली चाहिँ राष्ट्रिय स्तरका नेताहरूले त्यो आत्मसात गरिदियो भने नुवाकोट चाहिँ विकास गर्नलाई केही पनि ठुलो कुरो जस्तो लाग्दैन मलाई। किन भन्दा जस्तो हामीले नुवाकोटको विकासको सन्दर्भमा कुरा गरिराख्दाखेरि जस्तो यहाँहरूले चाहिँ केही समय अगाडि वर्ष बितिसकेको छ कि नुवाकोट सरकार समाज भन्ने एउटा संस्थालाई खडा गरेर नुवाकोटलाई चाहिँ प्रदेशको राजधानी बनाउनुपर्छ भनेर एउटा लबिङ पनि गर्नुभयो, ठुलो खालको आवाज उठाउनु भयो, त्यसले केही खालको ध्यानाकर्षण त गराउनु भयो। तर आजका दिनसम्म प्रदेशको राजधानी तोकिन नसकेको अवस्थामा फेरि नुवाकोटलाई प्रदेशको राजधानी बनाउनका निम्ति तपाईँहरूको लबिङ कहाँ पुगेको छ, कसरी के गर्दै हुनुहुन्छ, विगतमा कसरी त्यसको चाहिँ राजधानी बनाउनै पर्छ भन्ने खालको सोच, यही खालको विकासको जुन खालको चासो र चिन्ता थियो तपाईँको, यही खालको सोचले आयो कि कसरी आयो?
नुवाकोटलाई हामीले प्रदेशको एउटा राजधानी अथवा प्रशासनिक केन्द्रको रूपमा विकास गरिनुपर्छ भन्ने हिसाबले हामीले कुराहरू चाहिँ उठान गऱ्यौँ। यो जब देश संहितामा चाहिँ प्रवेश गर्यो अनि सँगै चाहिँ हिसाबले हामीले प्रदेशको चाहिँ एउटा भूगोल चाहिँ भइसकेपछि एउटा चाहिँ त्यो भूगोलभित्र हरेक हिसाबले विकासको हिसाबले अब केन्द्रको हिसाबले त्यसपछि एउटा चाहिँ ऐतिहासिक धार्मिक र तपाईँको चाहिँ पुरानो राजधानीको हिसाबले अनि यो चाहिँ 3 नम्बर प्रदेशभित्र चाहिँ एउटा सम्भावनायुक्त चाहिँ जिल्लाको हिसाबले हामीले नुवाकोटलाई एउटा चाहिँ 3 नम्बर प्रदेशको केन्द्र बनाउनुपर्छ भन्ने आवाज हामीले बुलन्द गरेका हौँ। त्यो गर्नुको पछाडि मैले आधारहरू बताएँ। अब अहिलेसम्म किन भएन त भन्ने हिसाबमा चाहिँ हाम्रो आफ्नो लबिङ, हाम्रो आफ्नो चाहिँ मतलब हामीले भन्ने, हामीले गर्ने र नुवाकोटलाई राजधानी बनाउनुपर्छ भनेर हाम्रा नुवाकोटका माननीय ज्यूहरूले पनि चाहिँ संसद मतलब चाहिँ सभामा हैन सँगै मतलब चाहिँ यो प्रदेश सभामा लिखित रूपमै त्यहाँ प्रस्ताव चाहिँ पेश गरिसकेको सन्दर्भमा त्यहाँ छलफलको विषयहरू पनि भएको छ। अब यो राजनैतिक कुराहरू अब यसमा तपाईँ हाम्रो खासै त्यस्तो ठुलो भूमिका रहँदैन किनभने एउटा प्रदेश सभाले निर्णय नगरिकन चाहिँ प्रदेशको राजधानी त तोकिने कुरा आएन। अब त्यसमा विभिन्न राजनैतिक चाहिँ कुराहरू होला नहुनुमा अब यतातिर जानुभन्दा हामी नुवाकोटले राजधानी हुनुपर्छ भनेर हामीले चाहिँ जुन आवाज बुलन्द गरेका छौँ यो आवाजले एउटा नुवाकोटमा नयाँ खालको एउटा भाइब्रेसन, नयाँ खालको एउटा चाहिँ जनमत बनेको छ। यो राजधानी बन्नु, राजधानी हुनु एउटा पाटो हो, त्यो महत्त्वपूर्ण विषय हो। तर राजधानी हुनु भन्दा व्यवस्थित सहर हुनु अर्को पाटो हो। त्यसले गर्दाखेरि राजधानीको कुरासँगै हामीले नुवाकोटलाई नयाँ सहरको रूपमा विकास गरौँ। अहिले चाहिँ हामी प्रदेशको राजधानी कुरो गरिरहेछौँ, राजधानी प्रदेशको राजधानी हुनुपर्छ भन्ने कुरो गरिरहेछौँ भन्दा भोलि गएर हामीले त्यहाँ व्यवस्थित सहरीकरण गरौँ, व्यवस्थित तपाईँको चाहिँ सहरको चाहिँ हामीले सिर्जना गर्न सक्यौँ, त्यो अवधारणा दिन सक्यौँ भने न देशकै राजधानी पो तपाईँको चाहिँ स्थानान्तरण भएर नुवाकोट हुने हो कि यो सन्दर्भमा पनि छ। त्यसले गर्दाखेरि किनभने हामी अहिले चाहिँ जुन पछिल्लो समयमा चीनको चाहिँ महामहिम राष्ट्रपतिको नेपाल भ्रमणको सन्दर्भमा नुवाकोटमा चाहिँ जुन सुरुङ मार्गको एउटा काठमाडौँबाट चाहिँ सुरुङ मार्ग बन्ने अनि त्यसपछि चीनसम्म जोड्नको लागि फेरि बेत्रावतीबाट अर्को सुरुङ मार्ग बन्ने जुन एउटा सम्झौता भएको छ, जुन एउटा कुरा आएको छ, यसले त काठमाडौँसँग त धेरै नजिक नुवाकोट हुन्छ नि त। अहिले मैले समतल भूभागको कुरो गरेँ, छहरादेखिको त्यो बेत्रावतीसम्मको एउटा चाहिँ समतल भूमि, गल्छीदेखिको अर्को समतल भूमिको मैले कुरा गरेँ भन्दा नयाँ सहरको रूपमा हामीले विकास गर्न सक्यौँ भने राजधानीको कुरा चाहिँ गौण विषय हो जस्तो लाग्छ मलाई। यद्यपि नुवाकोट राजधानी हुनुपर्छ भन्ने माग हामीले चाहिँ उजागर गर्दै आइरहेका छौँ। अहिलेसम्म पनि त्यो माग हामी गरिरहेका छौँ र नुवाकोट सरोकार समाज जसको म चाहिँ एउटा महासचिवको रूपमा कार्यरत छु, यो हाम्रो चाहिँ संस्थाले राजधानीको मागको सन्दर्भमा 3 नम्बर प्रदेशका सबै माननीय सांसदहरूलाई हामीले एकै ठाउँमा राखेर अन्तर्क्रिया पनि गऱ्यौँ र नुवाकोटको चाहिँ एउटा सम्भावनालाई हामीले चाहिँ भिडियोको रूपमा, वृत्तचित्रको रूपमा हामीले त्यहाँ प्रदर्शन पनि गऱ्यौँ। सबैबाट चाहिँ सकारात्मक भावनाहरू आएको छ। अब अहिलेको सन्दर्भमा राजधानी हुनु कुराहरू त्यो राजनीतिक निर्णयको कुरा हो, तर हामीले राजधानीको लागि चाहिने पूर्वाधारहरू त्यहाँ प्रशासनिक भवनहरूको कुरा आउँछ, त्यहाँ हस्पिटल स्वास्थ्य सेवाका कुराहरू आउँछ, त्यहाँ तपाईँको चाहिँ खानेपानी चाहिँ एउटा शिक्षा स्वास्थ्यको कुराहरू आउँछन् भने त्यो सबैलाई हामीले पूर्वाधारको रूपमा विकास गर्दै जान सक्यौँ भने मलाई लाग्छ राजधानीको लागि हामी नुवाकोट चाहिँ एकदम योग्य चाहिँ स्थान हो र प्रदेशको हिसाबले चाहिँ एउटा क्षेत्रीयताको हिसाबले पनि हामी एकदम सेन्टरमा रहेको जिल्ला जस्तो लाग्छ मलाई हैन। किन भन्दाखेरि रामेछाप दोलखा एउटा चाहिँ क्षेत्र हो भने रसुवा नुवाकोट अर्को क्षेत्र, त्यो हिसाबले हामी कनेक्टिभिटीको हिसाबले धादिङ त्यसपछि तपाईँको चाहिँ चितवन, काठमाडौँ, सिन्धुपाल्चोक हैन लगायतको रसुवा जिल्लाको हामी चाहिँ एउटा चाहिँ केन्द्रमा छौँ र अब यो नुवाकोटको चाहिँ नयाँ सुरुङ मार्गको जुन अवधारणा छ यो हिसाबले त हामी धेरै नै नजिक
रहने हिसाबको हामीहरू चाहिँ अवस्थिति प्रभावकारिता अझ बढ्ने भौगोलिक अवस्थिति छ। त्यसर्थ यो चाहिँ राजधानीको विषय जुन हामीले चाहिँ उठान गरेका छौँ यसलाई चाहिँ अझै बढी चाहिँ एउटा जोडका साथ हामीले चाहिँ यसलाई अगाडि बढाउन सक्यौँ भने अहिलेको बदलिदो परिस्थितिमा नुवाकोट राजधानी चाहिँ एउटा निर्विकल्प हुने अवस्था देखिन्छ। जस्तो युवा पुस्ताहरू चाहिँ आजको दिनमा पनि फेरि पनि नुवाकोटकै सन्दर्भको कुरा गरिराख्दाखेरि हामी विकासको कुरा गरिराखेका छौँ, काम गरेर खान दिने कुरा गरिराखेका छौँ, रोजगारी सिर्जना गर्ने कुराहरू गरिराखेका छौँ। यद्यपि आफ्नै गाउँमा कुटु कोदालो गर्न सकेर आज नुवाकोटका धेरै जमिनहरू बाँझिएका छन्। ती युवाहरू सहरमा अल्लारिएर बसेका छन्, राजनीतिका नाउँमा त्यत्तिकै लठारिएर बसेका छन् बेरोजगार भएर। कतिपय बिचौलियाको भूमिकामा काम गरिरहेका होलान्, कतिपय त्यत्तिकै कसले के दिन्छ कि भन्ने आशले बसिराखेका होलान्। तर आफ्नै गाउँमा बसेर काम गर्ने खालको संस्कारको चाहिँ विकास हुन सकेका छैन। यद्यपि यसका निम्ति पनि केही खालको वातावरण बनाउन सकिन्छ, सामाजिक रूपमा काम गरेर वा राजनीतिक रूपमै काम गरेर कसरी कन्भिन्स गर्न सकिन्छ होला युवाहरूलाई? हामीले सबभन्दा पहिला विकासलाई चाहिँ एउटा कुरा विकासको सन्दर्भमा कुरा गर्ने हो भने पहिलो कुरा भनेको हामी आयातलाई प्रतिस्थापन गर्न सक्नु पर्यो र निर्यातलाई प्रवर्धन गर्न सक्नु पर्यो। यो राष्ट्रिय स्तरमा पनि यही कुरा हो भने हाम्रो जिल्लाको हिसाबले पनि हामीले यसलाई नै मोडलको रूपमा लिन सक्छौँ। हाम्रो जिल्लामा उत्पादन भएका वस्तुहरू, उत्पादन हुने सम्भावनायुक्त वस्तुहरूलाई हामीले पहिचान गर्न सक्नु पर्यो सबभन्दा पहिला। र नुवाकोट यति उर्वर भूमिहरू छ, अघि हजुरले पनि भन्नुभयो चाहिँ हाम्रा युवाहरू चाहिँ त्यहाँ उत्पादनको कार्यहरू छोडेर हैन अन्त पलायन हुने अवस्थाहरू छ। अब त्यसलाई चाहिँ हामीले नुवाकोटमै केही गरौँ, नुवाकोटमै काम गर्नुपर्छ, नुवाकोटमै रोजगारी सिर्जना गर्नुपर्छ, नुवाकोटमै हामीले चाहिँ उत्पादनमूलक कार्यहरू गर्न सक्नुपर्छ भन्ने भावना हामीले जनस्तरबाट चाहिँ सिर्जना गर्न सक्नुपर्छ सबभन्दा पहिला। त्यो भएपछि हाम्रो उत्पादकत्व बढ्छ र नुवाकोटमा उत्पादन भएका सामानहरूलाई हामीले चाहिँ नुवाकोट बाहिर अथवा देशै बाहिर हामीले निर्यात गर्न सक्यौँ हैन। तरकारीको हिसाबमा भने हामीले कृषि जोनको रूपमा हामी विकास गर्न सक्छौँ सम्बन्धित क्षेत्रहरूलाई। औद्योगिक हिसाबले हामीले चाहिँ नुवाकोटको चाहिँ कुनै ठाउँलाई हामीले औद्योगिक हिसाबले हामीले विकास गर्न सक्छौँ भनेदेखि हामी एउटा चाहिँ यो जलस्रोतको हिसाबले हाम्रो चाहिँ जलविद्युत उत्पादनको हिसाबले हामी नुवाकोट यति धेरै चाहिँ तपाईँको सम्भावनायुक्त छ कि हामीले हरेक चाहिँ तपाईँको चाहिँ त्यो सम्भावित ठाउँहरू चाहिँ पहिचान गर्न सक्यौँ भने एउटै खोला हाम्रो त्रिशुली नदी जो चाहिँ तपाईँको उत्तर दिशाबाट चाहिँ हिमालबाट चाहिँ सिर्जित नदी हो, जसको चाहिँ तपाईँको प्रवाह यति धेरै चाहिँ तीव्र प्रवाह छ जसले चाहिँ तपाईँको धेरैभन्दा धेरै चाहिँ विद्युत गृहहरू हामी त्यहाँ सञ्चालन गर्न सक्छौँ। अब कृषिको हिसाबले हेर्ने हो भने हामी कहाँ यति कृषि उत्पादन हुन्छ जुन कृषि उत्पादनलाई हामीले व्यवस्थित बजारीकरण गर्न सकिरहेको छैनौँ है। त्यसले गर्दाखेरि यो सबैलाई हामीले चाहिँ मूल्याङ्कन गरेर नुवाकोटभित्र हुन सक्ने सम्भावनाहरू, नुवाकोटभित्र गर्न सकिने कामहरूलाई पहिचान गरेर त्यहीँको चाहिँ स्थानीय स्तरबाट हामीले चाहिँ एउटा चाहिँ एउटा सरकारको विषयको रूपमा हामीले यो कुराहरूलाई उजागर गर्न सक्यौँ भने नुवाकोटभित्र नै नुवाकोटका जनताहरू चाहिँ काम गरेर आफ्नो चाहिँ आय स्रोत बढाउन सक्छन्। र त्यसको लागि चाहिँ राष्ट्रिय एउटा केन्द्र सरकारले पनि चाहिँ त्यही हिसाबले चाहिँ कार्यक्रमहरू दिएको छ र दिएको कार्यक्रमलाई हामीले सदुपयोग गर्न सक्नु पर्यो। र स्थानीय लेभलमा स्थानीय स्तरमा हाम्रा चाहिँ जनप्रतिनिधि, हाम्रो चाहिँ जनसरकार छ जुन एउटा चाहिँ हाम्रो स्थानीय स्तरमा जुन एउटा स्थानीय सरकार छ, स्थानीय सरकारले पनि उत्पादनलाई हामीले बढी जोड गर्न सक्नु पर्यो। उत्पादन चाहिँ बढीभन्दा बढी गर्न सक्यौँ भने हामीले रोजगार त्यहीँबाट सिर्जना हुन्छ, आय स्तर त्यहीँबाट हुन्छ र आय स्तर बढिसकेपछि कोही पनि चाहिँ आफ्नो चाहिँ भूमि छोडेर बाहिर जानुपर्ने अवस्था आउँदैन। जस्तो राजनीतिक स्थायित्व प्राप्ति नहुँदैको यो बिचको जुन 2058 देखि 68 को बिचमा जनगणना 2068 को तथ्याङ्क अनुसार नुवाकोट मात्र एउटा त्यस्तो जिल्ला हो जहाँको जनसङ्ख्या घटेको छ। अरू सबै जिल्लामा जनसङ्ख्याहरू वृद्धि भएको छन्, बढेको छ। तर नुवाकोट एउटा त्यस्तो जिल्ला हो जहाँको जनसङ्ख्या घटेको छ। र नुवाकोटको त्यो खालले जुन खालको माइग्रेसन देखिएको छ, विस्थापन, आफ्नो ठाउँ छोड्ने, यसलाई रोक्नका निम्ति अहिले स्थानीय सरकारहरू बनेका छन्, पर्याप्त बजेटहरू गएका छन् विभिन्न शीर्षकमा। हामीले अघि नै भनेका छौँ कृषि, पर्यटन, उद्योग अनेकमा गएका छन्, विकासका निम्ति गएका छन्, अनेक खालको गएका छन्।
तर पनि युवाहरूमा त्यो खालको सोच नपलाउनु, स्थानीय तहहरूले त्यसरी समन्वय गर्न नसक्नु, आकर्षण दिन नसक्नुमा कहाँ कमजोरी छ जस्तो लाग्छ? यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ? त्यही मैले अघि यो हजुरको विषयलाई पनि सम्भावनासँगै मैले जोड्न चाहन्छु। नुवाकोट चाहिँ राजधानीसँग जोडिएको जिल्ला भू अवस्थितिको हिसाबले हामी त्यति धेरै विकट चाहिँ भूगोल भएको जिल्ला होइन है। अब हामी चाहिँ राजधानीसँग चाहिँ जोडिएको जिल्ला, तर राजधानीसँग जोडिएर पनि हामी चाहिँ विकास निर्माणको हिसाबले, पूर्वाधार विकासको हिसाबले, अनि हामी चाहिँ जुन एउटा चाहिँ स्वास्थ्य शिक्षाको हिसाबले नुवाकोट जिल्ला चाहिँ अलिक पिछडिकै हो। यो वास्तविकतालाई हामीले स्वीकार्नै पर्छ। यो हाम्रो चाहिँ एकदम नै तितो यथार्थ हो। र जोसुकै जनताहरू, जोसुकै चाहिँ मानिसहरू चाहिँ एउटा जहाँ सुविधा हुन्छ, जहाँ सहज हुन्छ, जहाँ शिक्षा स्वास्थ्यको पहुँच राम्रो छ, मतलब चाहिँ एउटा राम्रो स्वास्थ्य चाहिँ उपचार पाइन्छ, त्यहाँतिर माइग्रेट हुनु अथवा त्यहाँतिर बसाइ सर्नु त्यो प्राकृतिक हिसाबले त्यो स्वाभाविक पनि हो। त्यसर्थ हामी नुवाकोट र काठमाडौँ जोडिएको जिल्ला भएको हुनाले नुवाकोटबाट धेरै सङ्ख्यामा चाहिँ मतलब मानिसहरू काठमाडौँ लगायतको अरू सहरहरूमा चाहिँ एउटा बसाइसराईको रूपमा जाने क्रमहरू बढ्दो छ। त्यसर्थ तपाईँको चाहिँ त्यो जनसङ्ख्या घट्दो हिसाबमा देखिएको चाहिँ खास त्यो कारण पनि हो। अब यसो भनिरहँदा नुवाकोटलाई चाहिँ समग्र रूपमा चाहिँ विकास गर्नु चाहिँ यसले पनि देखायो नि त। किन भन्दाखेरि नुवाकोटको जनताहरू चाहिँ विस्थापित भएर अन्य जिल्लाहरूमा चाहिँ बसाइसरिरहेछ भनेपछि त्यहाँको विकास निर्माणमा, त्यहाँको विकास चाहिँ एउटा चाहिँ जुन विकासको सम्भावना छ त्यसलाई चाहिँ हामीले चिन्न नसकेर, त्यसलाई चाहिँ हामीले सही ढङ्गबाट चाहिँ उपयोग गर्न नसकेर, त्यहाँ चाहिँ हाम्रो भएका पूर्वाधारहरू, त्यहाँका भएका चाहिँ सम्भावनाहरूलाई हामीले चाहिँ सही ढङ्गबाट परिचालन गर्न नसक्दा यो अवस्था आयो नि त। त्यसले गर्दा अहिलेको चाहिँ राजनीतिक चाहिँ कर्मीहरू, अहिलेका राजनीतिक कार्यकर्ताहरू, अहिलेका चाहिँ जनप्रतिनिधिहरू अनि निर्वाचित चाहिँ माननीय चाहिँ उहाँहरूले यो विषयमा पनि ध्यान दिएर किन नुवाकोटका जनताहरू, नुवाकोटका मानिसहरू स्थानान्तरण मतलब चाहिँ बसाइसराई भएर अन्य क्षेत्रमा गइरहेछन् त, यसको चाहिँ मनोभावना के हो, यो पनि चाहिँ एउटा अध्ययनको विषय हुनसक्छ। यो अध्ययन गरेर नुवाकोटको जनता नुवाकोटकै विकासका लागि नुवाकोटमै काम गरेर बस्न सक्ने वातावरण तपाईँ हामीले सिर्जना गर्न सक्नुपर्छ। त्यो भयो भने हामी नुवाकोटका जनताहरू विस्थापित भएर अन्त गएको हामी हेर्न सक्दैनौँ, हामी हेर्न चाहँदैनौँ र यो अवस्था आउन दिनु हुँदैन। जस्तो हामीले यदि कुरा गरिराख्दाखेरि जस्तो राजनीतिक विकासका कुरा पर्याप्त गऱ्यौँ, सामाजिक जागरण सबभन्दा महत्त्वपूर्ण देखिएको छ नुवाकोटको सवालमा। सामाजिक जागरण नहुँदाको अवस्थामा जस्तो विगतमा हाम्रा जनप्रतिनिधिहरू कोही अब जन्मकैद पनि भोगे, आफ्नो बाटोबाट हिँडे, चेलीबेटी बेचबिखनका मुद्दामा परे, कोही भूकम्प पीडितको जस्ता बेचन लाँदा लाँदै समातिए, कोही के गरे, कोही चाहिँ अब जनताले यसै बाटो चाहिँ बिग्रिएर दुःख पाएको ठाउँमा चाहिँ गएर फेरि राजनीतिक दलले त्यहीँ गएर चक्काजाम गरिदिने, कुनै राजनीतिक दलका नेताहरू चाहिँ आफ्नो पार्टी निकटका ठेकेदारलाई चाहिँ ठेक्का दिलाउने अनि त्यसपछि वर्षौँसम्म सडकै बन्न नदिने, त्यहीँ कमिसन खाएर बस्दिने भनेको राजनीति चाहिँ सुध्रिनका निम्ति, नुवाकोटको राजनीति सुध्रिनका निम्ति सामाजिक जागरण चाहिँ महत्त्वपूर्ण आवश्यकता जस्तो देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ? अब सामाजिक जागरण त अत्यन्तै महत्त्वपूर्ण कुरा हो। राजनीतिक होस् अथवा विकासको कुरा होस्, जनस्वास्थ्यका कुरा होस्, हरेक हिसाबमा सामाजिक जागरण, सामाजिक रूपान्तरण जोडिएको हुन्छ। त्यसले गर्दाखेरि हामी पहिला स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले हामी पिछडिएका थियौँ भने अहिले हामी शिक्षाको हिसाबले अत्यन्तै चाहिँ अगाडि बढेका छौँ। नुवाकोट जिल्लाको अहिले कुनै पनि गाविसमा चाहिँ गाउँपालिकामा शिक्षाको समस्या छैन। हामी स्कुल विद्यालयहरू प्रशस्त हामी कहाँ खुलेका छन्, स्थापना भएका छन्। त्यो हिसाबले हामी शैक्षिक गतिविधिहरू हाम्रो नुवाकोटमा अत्यन्तै धेरै छ। भनेको विद्यालय बाहिरै कोही बस्नुपर्ने अवस्था छैन। अहिले हरेक चाहिँ परिवारमा चाहिँ पढाउनुपर्छ भन्ने भावना चाहिँ विकास भएको छ। त्यसले पनि तपाईँको चाहिँ सामाजिक रूपान्तरण, सामाजिक जागरणमा काम भइरहेको छ, गरिरहेको छ। त्यसैले एउटा स्वास्थ्यको हिसाबले पनि हाम्रो गाउँ गाउँमा जनस्वास्थ्य कार्यालयहरू मतलब चाहिँ स्थापना भएको छ। जिल्ला चाहिँ अस्पताल राम्रो स्तरमा अहिले हामी उन्नति मतलब राम्रो स्तरमा उन्नति गरिरहेको छ। हरेक गाउँबाट चाहिँ अहिले हामी एम्बुलेन्सहरू चाहिँ सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। त्यसले गर्दा शिक्षा स्वास्थ्य चाहिँ राम्रो हिसाबले विकास भएपछि एउटा सामाजिक जागरण त स्वतस्फूर्त रूपमा आउँछ। अहिले नुवाकोटका मा पटक
अर्थमन्त्री पनि हुनुभयो, त्यसपछि देशकै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिकामा रहनुभयो र उहाँहरूले आफ्नो जिल्लाको लागि के गर्नुभयो भनेर उहाँहरूले आफैले एकान्तमा बसेर अहिले चाहिँ सोच्नुपर्ने अवस्था देखिएको छ, सिर्जना भएको छ। यो एकदम दुःखद पक्ष हो हामी नुवाकोटका नागरिकहरूको लागि। र यो सन्दर्भमा अहिले पछिल्लो विकासक्रममा पछिल्लो चाहिँ सन्दर्भमा चीनका राष्ट्रपति को नेपाल भ्रमणको सन्दर्भमा नुवाकोटसँग केन्द्रित भएर, नुवाकोटको चाहिँ विकाससँग केन्द्रित भएर एउटा नुवाकोटको चाहिँ एउटा कनेक्टिभिटीलाई उजागर गर्ने काम चाहिँ भएको छ। यो अत्यन्तै सकारात्मक, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र यो सन्दर्भमा रेल मार्गको कुरा र नुवाकोट भएर चाहिँ चीनबाट चाहिँ जुन रेल मार्ग आउने र रेलको कनेक्टिभिटी हुने, रेल मार्गको कनेक्टिभिटी हुने कुरा आएको छ। यसमा चाहिँ पूर्व अर्थमन्त्री, नुवाकोटका प्रभावशाली नेता, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महतले जुन हिसाबले टिप्पणी गर्नुभयो, सम्भावना छैन भन्ने टिप्पणी गर्नुभयो, यो अत्यन्तै दुःखद कुरा हो हामी नुवाकोटका नागरिकहरूको लागि, नुवाकोटका जनताहरूको लागि। हुन त अब विभिन्न विकास निर्माणका कुराहरू अब ठ्याक्कै भन्नुपर्दा 72 सालको भूकम्प जाँदाखेरि आएको राहतका जस्ताहरू चाहिँ बेचबिखन गर्न त पछि नपर्ने चाहिँ नेताहरू छन् हाम्रो जिल्लामा भनेपछि अब उहाँहरूबाट नै यस्तो विकासका चाहिँ नयाँ चाहिँ एउटा मूल फुट्ने अवस्था छ नुवाकोटमा। त्यो समृद्धि, त्यो नुवाकोटको विकासको जुन नयाँ चाहिँ एउटा चाहिँ मोडालिटी छ, त्यसमा चाहिँ उहाँको नकारात्मक टिप्पणी हुनुलाई मैले त्यस्तो ठुलो एकदम नै चाहिँ मतलब चाहिँ अस्वाभाविक जस्तो लागेको छैन मलाई। किन भन्दाखेरि मैले अघि पनि भने राहतमा आएका सामग्रीहरूलाई त हामी बेच्न सक्ने नेताहरू छौँ भने उहाँहरूबाट नुवाकोटको चाहिँ जुन एउटा नयाँ विकासको जुन आधार छ, रेलमार्ग, त्यसपछि चाहिँ सुरुङ मार्गहरूका कुरा, यसमा उहाँहरूको चाहिँ नकारात्मक टिप्पणीलाई मैले त्यस्तो धेरै चाहिँ आश्चर्यजनक हिसाबले मैले लिएको छैन। किनभने उहाँहरूको चाहिँ नुवाकोटप्रतिको यदि सकारात्मक भावना थियो भने नुवाकोटको यो अवस्था रहँदैन थियो र हामी जनताहरूले यति दुःख खेप्नु पर्दैन थियो जस्तो लाग्छ। नुवाकोटमा अब त्यस्तो फोहोरी राजनीतिको सम्भावना म देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि अब अशिक्षित नागरिकहरू धेरै कम भइसके, शिक्षाको एउटा उज्यालो प्रकाश चाहिँ नुवाकोटभरि चाहिँ एउटा फिँजिसकेको छ। कोही पनि चाहिँ कुनै पनि घरमा एउटा चाहिँ अशिक्षित मानिसहरू अब बिरलै छन् होला। किनभने नयाँ पिँढी त नपढ्ने कुरै भएन, पुरानो पिँढी पनि पढाइमै नै एउटा चाहिँ पढ्नुपर्छ भन्ने भावनाले उनीहरू विकास भइसकेको छ भन्दाखेरि त्यो भावनाले उसका छोराछोरीहरू सबै पढ्नलाई चाहिँ एउटा प्रोत्साहित छन् भन्दाखेरि शिक्षाले चाहिँ शिक्षाको प्रकाश चाहिँ छरिसकेपछि त्यसरी तपाईँको चाहिँ फोहोरी राजनीतिमा चाहिँ अब के गर्छ भनेको नागरिकहरू जागरुक भइसकेका छन्, नेताहरूले चाहँदैमा सबै कुरा हुन्छ भन्ने छैन। त्यस्तो अब फोहोरी राजनीति नुवाकोटमा सम्भावना छैन, म सम्भावना देख्दिनँ। अब आउने युवा पिँढीले त्यस्तो फोहोरी राजनीतिलाई चाहिँ एउटा चाहिँ त्यो फोहोरी राजनीतिको बाटोमा अहिलेको युवाहरू हिँड्छन् जस्तो मलाई लाग्दैन। र पुराना चाहिँ जो अब एउटा चाहिँ यो राजनीतिबाट चाहिँ आराम गर्नुपर्ने भनौँ अथवा चाहिँ सन्यास लिनुपर्ने वर्गका नेताहरू छ, उहाँहरूको चाहिँ पनि सोच मलाई परिवर्तन भयो जस्तो लाग्छ। किन परिवर्तन भयो जस्तो लाग्छ भन्दाखेरि मेरो चाहिँ जिन्दगी राजनीतिमा बित्यो, नुवाकोटको मैले प्रतिनिधित्व गरेँ, तर नुवाकोटलाई हामीले चाहिँ के परिवर्तन गर्न सक्यौँ त भन्ने चाहिँ उहाँहरूले चाहिँ एकान्तमा बसेर सोच्दाखेरि पनि उहाँहरूलाई पश्चाताप हुन्छ कि भएको छ कि जस्तो चाहिँ मलाई लाग्छ। अहिले पछिल्लो समयमा पुराना नेताहरूको चाहिँ गतिविधिहरू, सामाजिक सञ्जाल लगायत समाजमा देखिएको गतिविधिहरूले चाहिँ उहाँहरूलाई मैले गर्न चाहेको भएदेखि नुवाकोट चाहिँ एकदम विकास गर्न सक्थेँ, तर मेरो चाहिँ चाहनामा अलि खोट देखियो कि कमी देखियो कि भन्ने महसुस चाहिँ उहाँहरूले गर्नुभएको हो कि जस्तो चाहिँ म आफूले महसुस गरिरहेको छु। त्यसर्थ नुवाकोटमा चाहिँ अब त्यो पुरानो ढर्रा राजनीति, पुरानो चाहिँ तपाईँको चाहिँ जुन एउटा फोहोरी राजनीति चाहिँ बाट चाहिँ नुवाकोट मुक्त भयो। हामी दैनिकी संवादको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यहाँले भनेको जस्तो विकासको कुरा गरिराख्दाखेरि अब नेताहरूमा त्यो खालको पश्चातापको स्थिति पनि आउला।
आजको दिनमा भन्ने हो भने जस्तो तपाईँको नुवाकोटको बाटो भएर काठमाडौँमा चिनिया राष्ट्रपतिले रेल ल्याइदिने कुरा गरिराख्दाखेरि तपाईँहरूकै जिल्लाको एकजना नेता जो राष्ट्रिय राजनीतिमा पनि प्रभुत्व जमाउनु भयो, लामो समय अर्थमन्त्रीको रूपमा पनि रहनुभयो, डाक्टर रामशरण मत कि रेलै ल्याउनुहुन्न भन्ने खालको बहसमा चाहिँ उहाँ लागिराख्नु भएको छ। यसलाई तपाईँ नुवाकोटे नै भएको कारणले चाहिँ कसरी हेरिरहनु भएको छ, के भन्नुहुन्छ? डाक्टर रामशरण महतलाई तपाईँको केही सुझाव छ? अब यसमा कस्तो छ भन्दाखेरि रेल आउने, समृद्धि आउने, त्यसपछि कनेक्टिभिटीको कुरा, अनि नुवाकोटको जुन एउटा चाहिँ चीन र विशाल भूमि, चीन र भारतको सबैभन्दा कम दूरीको बाटो स्थलमार्ग चाहिँ नुवाकोट भएर चाहिँ जोडिने सन्दर्भमा हामीले चाहिँ यहाँ गर्नु जरुरी छ। अब त्यसमा नुवाकोटको विकास, नुवाकोटको चाहिँ जुन एउटा समृद्धिमा रेल आउने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यो रेलको सपना मात्रैले पनि हामीमा चाहिँ जुन एउटा ऊर्जा प्राप्त हुन्छ त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। तपाईँहरूको जिल्लाको नेतालाई चाहिँ किन महत्त्वपूर्ण लागिरहेको छैन त? त्यही भन्दैछु। हामी जनस्तरमा हामी जुन कार्यकर्ता मतलब चाहिँ हामी जुन एउटा नागरिक लेभलबाट हामीलाई जुन एउटा चाहिँ रेल आउने कुराले मात्रै पनि यति ऊर्जा आइरहेछ कि अब नुवाकोटमा नयाँ मोडलबाट चाहिँ विकास गर्नुपर्छ, नयाँ हिसाबले सहरीकरण गर्नुपर्छ भनेर हामी जनस्तरबाट लागिरहेछौँ भने अब नेताहरूलाई चाहिँ किन चाहिँ त्यो ऊर्जा आइरहेको छैन, किन चाहिँ त्यो रेलको चाहिँ सपनाले, रेल आउने कुराले छुन सकिरहेको छैन अथवा सकारात्मक सोच सिर्जना भइरहेको छैन भन्ने चाहिँ त्यो एकदम चासोको कुरा हो। एकदम हामी त्यसमा चाहिँ एकदम गम्भीर छौँ। हामीले चाहिँ नुवाकोटको यो नेता ऊ नेता म भन्न चाहन्न, तर जो नेताहरूले नुवाकोटको सन्दर्भमा, नुवाकोटको विकासमा, नुवाकोटको चाहिँ एउटा समृद्धिमा भूमिका खेल्न सक्थ्यो त्यो लेभलको नेताहरूले नुवाकोटको बारेमा अहिले जति गर्न सक्थ्यो त्यो त गरेन। अब एउटा चीनको जुन महामहिम राष्ट्रपतिको चाहिँ भ्रमणबाट नुवाकोटको चाहिँ सम्भावना जुन उजागर भएको छ त्यसमा उहाँको चाहिँ सकारात्मक धारणा मात्रैले पनि नुवाकोटको समृद्धिको एक पाइला अगाडि बढ्न सक्छ भन्दा अब त्यसमा पनि उहाँहरूको चाहिँ नकारात्मक चाहिँ टिप्पणीहरू, नकारात्मक धारणाहरू अथवा रेल आउने सम्भावनै छैन जस्तो टाइपले त्यो चाहिँ दृष्टिकोणबाट चाहिँ कुराहरू गरिदिँदाखेरि चाहिँ हामी नुवाकोटे जनताहरू अत्यन्तै दुखित हुन्छौँ, अत्यन्त मर्माहत हुन्छौँ। किन भन्दाखेरि हामीले तिनै नेताहरूबाट चाहिँ सम्भावनाका आशाहरू हामीले गरिरहेछौँ भने अहिले पछिल्लो समयमा त्यो आशा पनि हामीले चाहिँ अब निराशामा परिणत हुने सम्भावना बढ्दै गएको छ। त्यसर्थ म नाम चाहिँ ठ्याक्कै यही नेता ऊ नेता भन्दा पनि सबै नेताहरू नुवाकोटसँग चाहिँ प्रभाव राख्ने, राष्ट्रिय स्तरमा प्रभाव राख्ने नेताहरूले नुवाकोटको बारेमा आउने सम्भावनाहरूलाई सकारात्मक हिसाबले टिप्पणी, सकारात्मक हिसाबले दृष्टिकोण राखेर कार्य गरिदियो भने त्यो नुवाकोटे जनताको लागि सबैभन्दा ठुलो कुरा हुन्छ, सबैभन्दा चाहिँ नुवाकोटे जनताको हितमा ती कुराहरू। समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद।